नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पहाड तथा तराई डुवर्सको 16 वटा मौजाहरू लिएर चुनाव गर्ने कुरामा क्रामकपाले जनाए दुःख। सो 6औं अनुसूची भन्दा सानो रहेको मन्तव्य। रिङटिङ चिया कमान चाँडै खोल्न पर्ने मागमा हिजोदेखि दार्जिलिङ जिल्लापाल कार्यालय अघि सुरु भयो आमरण अनसन। अनि सिल्लरी बस्तीको इको टुरिज्मले पर्यटनलाई आकर्षण गर्नको सँगै वन संरक्षण र स्वरोजगारको निम्ति पनि गरिरहेछ सहयोग। केटीभीको विशेष रिपोर्ट। पहाड र तराई डुवर्सका 16 वटा मौजा लिएर हुन लागेको चुनाव विषय आज एक पत्रकार सम्मेलन डाकी क्रामकपाले सो 6औं अनुसूची भन्दा सानो रहेको बताउँदै दुःखपूर्ण रहेको क्रामकपा नेता मोहन पौडेलले बताएका छन्। त्यो 6औं अनुसूची भन्दा पनि तल फेरि 2टा मौजा अझै काटेर 16 वटा मौजामा आज जुन चुनाव हुन गइरहेछ यो अति नै दुर्भाग्यपूर्ण। सर्वभारतीय गोर्खाहरूको आकांक्षा र राजनीतिक चिनारी चाहिँ फुलफिल गर्दैन भनेर उहाँहरूले राजीनामा दिन थालेका छन्। अन्त यो एउटा सारो गोर्खाल्यान्डको आकांक्षी जनतामाथि ठुलो विश्वासघात भएको चाहिँ क्रामकपाले यसलाई ठहर गरेको छ। यसरी क्रामकपा नेता किशोर प्रधानले हाल मालिकहरूलाई नोक्सान भयो भने चिया बगानको मजदुरहरूले 8 घण्टाको सट्टा 9 घण्टा काम गर्न पर्छ भनी बताएकोमा विरोध जनाएका छन्। कि दार्जिलिङको कतिवटा चियाबारीमा गोजामुमोको श्रमिक संगठनहरूले मालिक पक्षसँग प्रबन्धनसँग मिलेर बगानलाई घाटा भयो, मालिकहरूलाई घाटा भयो र हामीले मिलेर अब 8 घण्टाको बदली 9 घण्टा काम गरिदिनुपर्छ भनेर शोषित मानिसहरूलाई अझै शोषण गर्ने, मालिकहरूले जुन शोषण गर्ने उनीहरूले कार्यक्रम र नीति अपनाउँदैछ है। यो एकदमै बडो खेदपूर्ण हामी मान्छौँ गर्छौँ र जुन चाहिँ एउटा प्रक्रिया जुन नीति बनिएको छ है 8 घण्टा मात्रै काम गर्नुपर्ने, यसलाई यथावत राख्नुपर्ने हाम्रो एउटा माग त होइन। यो यही नै हुनुपर्छ। यसलाई लिएर हामी अगाडि जान्छौँ। यसरी उनले हाल पहाडमा विपक्षी नेता र विपक्षी दल भनेर के पुष्टि गर्न चाहेको सो आफूहरूले बुझ्न नसकेको बताउँदै अब भविष्यमा नै सो स्पष्ट हुने बताएका छन्। विपक्षी भनेर जुन आरोप लाइँदैछ अब अहिलेसम्म सायदै उहाँहरू राज्य सरकारसँग मिलेर राज्य चलाउनु भएको कारणले गर्दा विपक्षी भन्नुभएको होला। तर दार्जिलिङको परिप्रेक्ष्यमा हेर्नु हो भने विपक्ष गोर्खाल्यान्डको पक्ष र गोर्खाल्यान्डको विपक्ष यही मात्रै हामी बुझ्छौँ। यो विरोधी अथवा विपक्षीहरू चाहिँ गोर्खाल्यान्डको विरोधी कि कुनै दलको विरोधी, सायद यो कुरो अब साँचो रूपमा अगाडि आउँछ होला भन्ने हामीलाई लागेको छ। रिङटिङ चिया कमानलाई शीघ्र खोल्न पर्ने साथै यसका मालिक सुनिल चौधरीको लीज खारेज गर्ने माग लिएर हिजोदेखि दार्जिलिङ जिल्लापाल कार्यालय अघि दार्जिलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियनका 7 सदस्यहरू आमरण अनसनमा उत्रेका छन्। दार्जिलिङको रिङटिङ चिया कमानलाई शीघ्र खोल्नुपर्ने साथै यसका मालिक सुशील चौधरीको लीज खारिज गर्नुपर्ने माग लिएर हिजोदेखि जिल्लापाल कार्यालय दार्जिलिङ अघि आमरण भोक हडताल सुरु भएको छ। यस भोक हडतालमा अम्बर तामाङ, सरोज तामाङ, विमल तामाङ, अशोक शेर्पा, अरुण बराइली, सन्दीप राई अनि नवीन राई गरी 7 सदस्यहरूले अंशग्रहण गरेका छन्। मालिक सुशील चौधरीले लिएको यस चिया बगानको लीज खारेज गरेर यस चिया कमानलाई सञ्चालन गराउने कार्य जबसम्म हुने छैन तबसम्म हामी यस भोक हडतालमा बस्नेछौँ भन्ने उनीहरूको भनाइरहेको छ। यसै भोक हडताल कार्यक्रमलाई सम्बोधन गर्दै गोजमु श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियनका महासचिव सुरज सुब्बाले 19 डिसेम्बर 1996 को दिनदेखि बन्द रहेको यस चिया कमानलाई शीघ्र खोल्नुपर्छ अनि यो चिया कमान बन्द हुँदाहुँदै पनि सुशील चौधरीले यसको लीज नवीकरण गर्ने कार्य गरेका छन् भनी बताएका छन्। उनले यस चिया कमानको लीज 2002 मा मात्रै समाप्त भएको अनि यसको पुनः नवीकरण गरिएको बताउँदै यसको पनि जवाब दिनुपर्ने साथै लीज शीघ्र खारिज गर्नुपर्ने माग गरेका छन्। राज्यका 59 वटा बीटी कलेजहरू मध्ये 18 वटा बीटी कलेजहरू पुनः सञ्चालित हुने क्रममा कालेबुङको बीटी कलेज पनि आगामी जुलाई महिनादेखि सञ्चालन हुने बारे आज उक्त कलेजका प्राचार्य मनिन्द्र भुजेलले बताएका छन्। भोलि मात्रै 29 तारिकको दिन एआरसी को 132वां मिटिङ 132 मिटिङ बस्दैछ र त्यो मिटिङमा
131 मा जतिवटा 18वटा प्रशिक्षण संस्थानहरूलाई मान्यता प्रदान गरेको छ त्यो मिटिङमा कन्फर्म भएपछि चाहिँ हामीले आधिकारिक रूपमा एनसीटीबाट यो स्वीकृति अथवा मान्यताको चिठी पाउने एउटा सम्भावना छ। र अब उसो यो जुन चाहिँ प्राइमेरी टिचर्स ट्रेनिङ कोर्स थियो यसलाई DLED डिप्लोमा इन एलिमेन्ट्री एडुकेसन भनेर भनिनेछ अनि यो 2 वर्षको हुनेछ। सबै यो विशेष गरी यो 18वटा प्रशिक्षण संस्थानहरू जो चाँडै खोलिनेछ यसको फ्याकल्टी रिक्वायरमेन्टहरू चाहिँ सबै फिनान्स डिपार्टमेन्टकै स्वीकृतिको लागि पठाएको छ र सायद अब चाँडै नै यो वेस्ट बेङ्गाल पब्लिक सर्भिस कमिसन मार्फत चाहिँ जति पनि यहाँको अब प्राध्यापकहरू अनि फिजिकल इन्स्ट्रक्टर भयो कम्प्युटर अपरेटर भयो सबै एपोइन्टमेन्ट हुने एउटा सम्भावना छ। त्यसको साथसाथै जति पनि प्राइमेरी टिचर्सहरू जो 1 वर्षको प्राइमेरी टिचर्स ट्रेनिङ कोर्स कम्प्लिट गरेर बसेका छन् उहाँहरूको निम्ति 1 वर्षको ब्रिज कोर्स अनि जसले ती प्राइमेरी टिचर्सहरू जसले अहिलेसम्म कुनै प्रशिक्षण नै लिएका छैनन् उनीहरूको निम्ति 2 वर्षको ब्रिज कोर्स पनि सँगसँगै सुरु हुनेछ र जम्मा 3वटा साइमल्टेनियस कोर्स चाहिँ आगामी जुलाई महिनादेखि सुरु हुनेछ। विगत केही वर्ष अघिसम्म जंगल फाडेर अनि बेचेर जीविका चलाउने सिल्लरी गाउँका बासिन्दाहरू आज भिलेज इको टुरिज्म सुरु गरी त्यही जंगल र रुखको संरक्षण गर्दै आफूहरूको जीविका उपार्जन मात्र गरिरहेका छैनन् तर इको टुरिज्मको क्षेत्रमा कालेबुङको ख्याति पनि बढाउँदै लगिरहेछ। प्रस्तुत छ यसबारे केटीभीको यो विशेष रिपोर्ट। पेदोङ नजिकै सिल्लरी बस्ती छ रे भन्ने कुरा आज हामीलाई धेरै मात्रामा थाहा छ, तर वास्तवमा सिल्लरी बस्तीको के महत्व छ अनि यसको प्राकृतिक सौन्दर्यताले आजको दिनमा के कतिको आकर्षण गरिरहेको छ हामी मध्ये धेरै कम मात्रालाई ज्ञान छ। सिल्लरी गाउँ जंगल बीचमा बसेको 33वटा परिवार बस्ने साधारण अन्य गाउँ सर नै हो, तर यहाँबाट देखिने हिमालको सुन्दर अनि मनमोहक दृश्य साथै सबैभन्दा लामो अनि धेरै हिमाल देख्ने ठाउँ सायदै दार्जिलिङ पहाडभरि अन्य ठाउँमा छ होला। यसको साथै हिमालदेखि टिस्टा नदीको सबैभन्दा लामो दृश्य देखिने ठाउँ पनि सिल्लरी गाउँ नै हो। यहाँको रमिते डाँडादेखि हिमालसँगै टिस्टा नदीको लामो दृश्य अनि गान्तोक सिक्किमको प्राय जस्तो ठाउँहरू यहाँबाट देखिने गर्दछ। कालेबुङ शहरदेखि लगभग 20 किलोमिटरको यात्रापछि हामी पुग्छौं 20 माइल पेदोङ, जहाँबाट अन्दाजी 4 किलोमिटर यात्रा तय गरेपछि हामी पुग्छौं सिल्लरी बस्ती। चारैतिर जंगल बीचमा बसेको सिल्लरी बस्ती विगत केही वर्ष अघिसम्म एक अनकन्टार नै थियो। विकासको नाममा फरेस्ट विभागले काठको लट्टा निकाल्न एउटा रफ बाटो पुर्याएको थियो बस, नत्र आज पनि त्यहाँ न त बत्ती छ, न त पानी, न त स्वास्थ्य केन्द्र, न त प्राथमिक स्कुल। तर विगत 2 वर्षदेखि भिलेज इको टुरिज्म यहाँ सुरु गरेपछि सिल्लरी बस्तीले बिस्तारै आफ्नो रूप फेर्दै आएको छ। केही झोपडीहरू मात्र रहेको ठाउँमा हाल ससाना सुन्दर घरहरू निर्माण भइरहेको छ भने भर्खरै पञ्चायत मार्फत 100 दिने रोजगार अन्तर्गत बाटो निर्माण कार्य पनि सम्पन्न भएको छ। तथापि अझै पनि सिल्लरी गाउँमा धेरै सुविधाहरूको खाँचो छ। सिल्लरी गाउँको स्थापना र वर्तमानसम्मको यात्राको आफ्नै कथा छ। यहाँ मानिसहरू गएर आफै बसोबासो गरेका होइनन्। धेरै वर्ष अघि फरेस्टको लट्ठा काट्न भनी सरकारी विभागले नै कतिपय मानिसहरूलाई त्यस जंगलमा लगेका थिए र पछि त्यही काम गर्दा गर्दै त्यही डेरा हालेर बसे अनि बिस्तारै त्यही एउटा गाउँ बनियो। अनि त्यस ठाउँमा सिमसारे पानीमा सिल्लरीको साग प्रचुर मात्रामा उम्रने हुँदा ठाउँको नाम राखियो सिल्लरी बस्ती। 2 पुस्तादेखि त्यस ठाउँमा बसोबासो गर्दै आए तापनि सरकारले सरकारी नोकरी त दिएन, साथमा घाँस र बाँसको समस्या हुँदा वरिपरिका जंगल फाँडेर गाई बस्तु पालेर केही मात्रामा खेती गरेर ती ठाउँका मानिसहरूले जीविका उपार्जन गरिरहेका थिए।
त्यस ठाउँका मानिसहरूलाई 2006 सालमा नै पेदुङका समाजसेवी सेबास्टिन प्रधानले इको टुरिज्म गर्ने सल्लाह दिए तापनि त्यस समय कसैले विश्वास नै गरेनन्। यस्तो अनकन्टा जंगलमा कुन चाहिँ पर्यटक आउँछ भन्ने प्रश्न सिल्लरीवासीमा थियो। तर पछि सेबास्टिन प्रधानले रेसी खोलामा नै इको टुरिज्म सुरु गरेपछि अनि त्यहाँ पर्यटकहरूको आगमनलाई देखेपछि आफूहरूले पनि 2009 सालदेखि भने इको टुरिज्म आफ्नै घरमा सुरु गरेको बिरु तामाङ बताउँछन्। मलाई त अब आइडिया त थिएन, सेबास्टिन दाजुले सिकाउनु भएको कि म 86-87 देखि उहाँसँग चाहिँ हिँड्थेँ। यो जग्गा चाहिँ अलिक सिन्कुनाको पऱ्यो फेरि, अन्त झट्टै दिएन। अन्त उहाँले रेसीमा गर्दाखेरि अब टुरिस्ट आउजाउ गर्नु थाल्यो। त्यही देखेर अन्त हामीले पनि उहाँलाई सल्लाह गऱ्यौँ, उहाँसँग मिटिङहरू बस्यो। अन्त यस्तो यस्तो गर्नु भनेर भन्नुभयो कि त्यहाँदेखि चाहिँ हामीले गरेको। अहिले पनि दाजुले नै हाल्नुहुन्छ यहाँ टुरिस्टहरू। जुन समयदेखि इको टुरिज्म सुरु गरियो त्यस समय पश्चात भने आफूहरूको आर्थिक स्थिति राम्रो भएको अनि आर्थिक स्थिति राम्रो हुनु मात्र होइन तर अघि जुन जंगल फाँडेर जुन रुख काटेर पेट पाल्ने गरिन्थ्यो आज त्यही जंगल देखाएर त्यही रुख संरक्षण गरेर अनि त्यही ठाउँबाट देखिने हिमाल देखाएर आफूहरूको जीविका उपार्जनको धन्दा भइरहेको सिल्लरीवासी तथा इको टुरिज्म गरिरहेका दिलीप तामाङ बताउँछन्। अन्त अहिले चाहिँ जसरी इको टुरिज्मलाई के सिकायो भनेदेखि जुन चाहिँ रुखपातहरू बेच्ने काम, यो खोला नाला बेच्ने काम, हिमाललाई बेच्ने काम भएर पैसाहरू कमिरहेको छ। अहिले घर चलिरहेको छ, छोराछोरी पढाउने काम भइरहेको छ। जुन पहिला चाहिँ साँच्चै नै रुख काटेर नै बेचिन्थ्यो, अहिले चाहिँ रुख काट्ने काम होइन, रुख चाहिँ डल्लै जमिनसँगै रुख देखाएर बेचेर 2 पैसा कमाइरहेको छ। अहिले सेबास्टिन दाजुले चाहिँ हामीलाई सिकाउनु भएको छ कि यसलाई नै देखाउँदै बहुत वर्षसम्म चल्ने त्यही रुखलाई पहिला चाहिँ काटेरै पैसा कमाइने थियो। अहिले सिल्लरीमा म्याक्सिमम सबसे पहिला चाहिँ हामी बिरु तामाङ र म भएर स्टार्ट गरेको थिएँ। अरू कसैले पनि पत्याएको थिएन यो टुरिज्म चाहिँ यहाँ सिल्लरीमा टुरिस्टहरू आएर बस्छ भन्ने चाहिँ कसैले पनि विश्वास गरेको थिएन सिल्लरीको सबै हाम्रो दाजुभाइहरूले। अब अहिले चाहिँ प्राय सबै 30 फ्यामिलीमा तपाईँको 8-9 वटा फ्यामिलीले चाहिँ अहिले यही व्यवसाय गरिरहेको छ। आजको दिनसम्म पनि एकजना ग्रेजुएट गरेको व्यक्ति पनि नभेटाइने गाउँ सिल्लरी गाउँमा इको टुरिज्मको बारेमा बुझाएर यस काममा अग्रसर गर्न लाउने पेदोङका समाजसेवी सेबास्टिन प्रधानलाई सिल्लरी गाउँका बासिन्दाहरूले गुरु नै मान्ने गर्दछन्। यो टुरिज्मको आइडिया चाहिँ हामीले सेबास्टिन दाजु प्रधान हुन्छ उहाँकोबाट नै हामीले पायौँ। यो सब त पहिला हामीलाई थाहा थिएन। यहाँ अब सबै यो फाउन्डर त सेबास्टिन दाजु हुनुहुन्छ, सेबास्टिन दाजुले नै भन्नुभयो। त्यसको पछाडि हामीले फर्स्ट अब एउटा 2टा रुम बनायौँ। त्यस पछाडि आउनु थाल्यो यसरी नै अब टुरिस्टहरू। योभन्दा त अगाडि हामी रोजीरोटी नै काम गरेर हिँड्थ्यौँ, पाखामा गएर खेतीपाती यस्तो अलैँचीको खेतीहरू गर्थ्यौँ। अलिकति अब बदलिएको छ भन्नु पर्यो। हजुर, अहिले हामी नानीहरूको हामीले इङ्ग्लिस स्कुल पढाइरहेको छौँ, कसैले अब कलेज पढिरहेको छ यहाँकोहरू, कतिले अब माध्यमिक दिएर कोही फौजीतिर पनि गइरहेको छ। छोटो समयमा विशेष रूपमा घरेलु पर्यटकहरूको विशेष आकर्षणको केन्द्र बन्न सक्षम सिल्लरी गाउँमा हाल दैनिक लगभग 30 देखि 40 पर्यटकहरू आएर बास बस्ने गरेको बताउँछन्। हुन पनि सिल्लरी गाउँबाट देखिने प्राकृतिक सौन्दर्य अति नै मनमोहक हुने गर्दछ। सुन्दर कञ्चनजङ्घा चाँदी टल्के चाहिँ देखिन्छ। जुन कञ्चनजङ्घालाई हेर्न पर्यटकहरू एका बिहानै उठेर कुनै भ्यू पोइन्टमा जान पर्दैन, तर सुतेकै बेडबाट देख्न सकिन्छ। सिल्लरी गाउँको मुख्य गुण नै यही रहेको छ। यसबाहेक सेबास्टिन प्रधानको अगुवाईमा गाउँवासीहरूले गाउँकै वरिपरि खोजी निकालेको पर्यटक स्थलहरूमा रमिते भ्यू पोइन्ट, तिनचुले, साइलेन्ट भ्याली, दामसाङगढी आदि पनि छ, जहाँ पर्यटकहरू ट्रेकिङ गर्ने गर्दछ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण सिल्लरी गाउँको प्राकृतिक सौन्दर्यताको साथमा त्यहाँको हस्पिटालिटी अर्थात् पर्यटकहरूलाई गरिने सत्कार अति उच्च कोटिको रहेको पर्यटकहरू बताउँछन्। हमको हॉस्पिटलिटी बहुत अच्छा लगा, लेकिन खाना पीना भी बहुत अच्छा है। पानी उनी सब ठीक है, बहुत अच्छा है। अच्छा लगा, बहुत अच्छा लगा। यहाँ पे स्पेशली क्या चीज अच्छा लगा? क्या चीज? ये नदी के पास में एक घर। हाँ, बहुत अच्छा लगा। सबसे जो अच्छा लगा है ये जो इको रिसोर्ट होता है, नेचर का एकदम बीच में है, ऐसा लग रहा है कि नेचर में ही है हम।
मेन थिङ हस्पिटालिटी क्यानो हस्पिटालिटी इको टुरिज्मको मूल खासियत नै कटेजमा बास बस्नु, अर्ग्यानिक खानाहरू खानु, प्राकृतिक सौन्दर्यताको बीचमा रम्नु त यहाँ छँदैछ। साथमा सांस्कृतिक गीत र नृत्यहरूको मनोरञ्जन पनि पर्यटकहरूले लिन पाउने सक्छ। यस्ता पर्यटक स्थलको खोजी निकाल्न मात्र होइन, तर यसको सुरुवातले धेरैवटा परिवारको पेट पाला हुनु, छोराछोरीलाई अंग्रेजी पाठशाला पढाउन सक्नु, वन संरक्षणसँगै जंगली जनावर र पशु पंक्षीहरूको संरक्षण गर्नु, यी सब कुराहरूको सोच लिएर अघि आएका सेवासिंह प्रधानले कसरी सिल्लरी गाउँलाई आफ्नो लक्ष्य राखे अनि आजको यस परिस्थितिमा ल्याइ पुर्याए, यसबारे उनी के भन्छन् सुनौ। खै गर्नु त मैले के गरेको थिइनँ, यो गाउँलाई वन जंगललाई बचाएर यहाँ एउटा यिनीहरूको पेशा, यिनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, सस्टेनेबल डेभलपमेन्ट, पर्यावरण पनि बाँच्ने, वन जंगल पनि बाँच्ने, चराचुरुङ्गी बाँच्ने र इन्कम पनि हुने, जस्तो अब फर्दर जेनेरेसन टु जेनेरेसनलाई पुग्ने र कसैले अम्ला ठडाएर यहाँ टुरिज्म भएछ, यो वन जंगल पो सकेछ रुख काटेर भनेर त्यो लान्छना पनि नलाग्ने भनेर चाहिँ एउटा सानो टुरिज्म सुरु गरेको। अब सिल्लेरी गाउँमा चाहिँ यो तपाईँको 3-4 वर्ष भयो। हुनु चाहिँ मैले उहाँहरूलाई एडुकेट चाहिँ 96 देखि गरेको, तर फाइनेन्सियली साउन्ड नहुँदाखेरि चाहिँ उहाँले गर्नु सक्नु भएन र त्यहाँदेखि अर्को कुरो आएर विश्वास भएन, किनभने मान्छेले बिबिचमा भन्थ्यो होइन कहाँ तिमीहरूको वन जंगलमा टुरिस्ट चल्छ, बिल्डिङ हुनुपर्छ, कालिम्पोङ सहरमा मात्रै चल्छ, टुरिस्ट आउँदैन, यस्तो वन जंगलमा कोही टुरिस्ट पस्दैन भन्ने भावना भयो। र अन्त मैले रेसी खोलामा एउटा 2005 देखि इको टुरिज्म गाउँ भनेर त्यहाँ सुरु गर्यो। सिल्लरी गाउँको नामलाई पर्यटक मानचित्रमा हाले तापनि नामले गर्दा पर्यटकहरू आउन नसकेको अनि आफैले पछि यसलाई न्यू दार्जिलिङ नामकरण गरेको पनि सेवासिंह प्रधान बताउँछन्। टूरिस्टले पनि सिलेरी गाँव, सिलेरी मतलब क्या है, यो सिलेरी एक तो प्लांट का नाम है, वो उसका सूप वूप खाता है, वो गांव है, उसमें कंचन दिखता है न, हामी थाक्बो न, आई डोन्ट वान्ट टु स्टे। र गर्दाखेरि मैले 2टा जस्तो बुकिङ त्यसरी क्यान्सल भयो। त्यहाँबाट राति सोचेँ अब यो नाम चाहिँ अलिकति टाइटल चाहिँ अलिकति हाल्नुपर्ने रहेछ, कुनै एट्र्याक्टिभ हो नाम हाल्नुपर्ने रहेछ भन्दाखेरि ब्रान्ड नेम अलिकति हाल्नुपर्ने रहेछ भन्दा दार्जिलिङको नाम आयो मलाई, क्विन अफ हिल्स। र मेरो पाला यसो बिचाराको न्यू दार्जिलिङ, अहिलेको दार्जिलिङ त खतम भयो कन्जेस्टेड भएर, र नयाँ दार्जिलिङ लाउँदा के हुन्छ भनेर सोच्दाखेरि चाहिँ यसो बिचाराको हुन्छ एकदम न्यू दार्जिलिङ। कसले अब्जेक्सन गर्ने, दार्जिलिङ भनेर लगायो त अब्जेक्सन हुन्छ, पोलिटिकली अब्जेक्सन होला के होला, न्यू दार्जिलिङ भनेर लगाएँ। त्यो लगाएर मैले भने अन्त त्यहाँ फेरि बुकिङ गराएँ, न्यू प्लेसेस मिस्टर प्रधान, एनी न्यू प्लेसेस भन्दा चाहिँ यस देयर इज अ न्यू दार्जिलिङ, सिलेरी न्यू दार्जिलिङ। न्यू दार्जिलिङ केमा नाच्यो भने एज अ वन्डरफुल ब्युटिफुल एन्ड नाउ इज ओल्ड दार्जिलिङ, इट बिकम कन्जेस्टेड एन्ड वी डोन्ट वान्ट टु गो। यसरी आफूहरूको गाउँमा इको टुरिज्मको काम सुरु गरेपछि सारा गाउँमा नै आर्थिक स्थिति मजबुत हुँदै आएको, इको टुरिज्म गर्ने परिवारसँगै नगर्ने परिवारहरू पनि यस घडी काम खोज्न टाढा जान नपरेको उक्त गाउँका बासिन्दा अनि इको टुरिज्म चलाएर बसेका फुर्बा तामाङ अनि अन्यहरू बताउँछन्। साँच्चै नै आज सिल्लरी बस्तीले इको टुरिज्मको निम्ति आफ्नो गाउँको नाम राष्ट्रिय स्तरमा मात्र पुर्याएका छैनन्, तर कसरी स्वरोजगार बन्न सकिन्छ अनि प्रकृतिलाई कसरी बेच्न पर्छ त्यसको एउटा उदाहरण पेश गरेको छ। यस प्रकारको कामलाई हाम्रो समाजले पनि प्रोत्साहन दिन जरुरी देखिन्छ। राज्य सरकारद्वारा निकालिएको शिक्षकहरूको नियुक्तिको ग्याजेट नोटिफिकेशनमा यता पहाड़ अर्थात जीटीए को नामै नआएकोमा विरोध जनाउँदै माकपा नेता तारा सुन्दासले हाल विभिन्न पुस्तकालयहरूमा सरकारद्वारा स्वीकृति प्राप्त खबर कागजहरू मात्र पढ्न पाउने भनी गरिएको घोषणाको पनि विरोध जनाएका छन्। माकपा नेता तारा सुन्दासले आज एक पत्रकार सम्मेलन डाकी विगत 28 दिसम्बर 2012 को दिन राज्य सरकारले स्कूल कमिशन अन्तर्गत छुट्याइएको राज्यका जिल्लाहरूमा जम्मा 4910 वटा पद अनि 5446 वटा पद क्रमैले उच्चतर अनि उच्च विद्यालयहरूको निम्ति सरकारले एक ग्याजेटेड नोटिफिकेसन प्रकाशित गरी जानकारी गराएको, तर उक्त नोटिफिकेसनमा दार्जिलिङ पहाड अर्थात जीटीए को नामै नरहेको अनि कुनै पदहरू यहाँ रहेको उक्त नोटिफिकेसनमा नभएकोमा उनले आपत्ति जनाएका छन्। टोटल हायर सेकेन्डरिजमा अप्पर प्राइमेरी स्कुलदेखि जति पनि छ त्यसमा 39,510 वटा भ्याकेन्सिज टिचर्सहरूको माथिल्लो रहेको छ र प्राइमेरीको निम्ति 5,446 जनाको भ्याकेन्सिज यो गेजेट नोटिफिकेसन निक्लेको छ। तर डिजिएससी दार्जिलिङ जीटीए को खै नाम, जीटीए को एउटै अक्षर छैन त अन्त।
यो सरकारले आएर यो खालका पहाडलाई छुट्याउने काम, पहाडलाई लत्याउने काम जुन गर्दैछ हामी विरोध गर्छौँ। यसरी नै उनले राज्यको विभिन्न सरकारी पुस्तकालयहरूमा सुनिश्चित दैनिक समाचार पत्रहरू मात्र राख्ने राज्य सरकारको निर्देशको पनि कडा विरोध गरेका छन्। सकाल बेला पढ्नु भन्दैछ, सकाल बेला भन्दा अर्को नपढ्नु। अब यो खालके अब पढ्नु पनि नपढ्नु पनि हामीलाई जति उनीहरूले खटायो भने हाम्रो मौलिक अधिकार चाहिँ कहाँ गयो? यो सरकार बङ्गालमा नयाँ जुन परिवर्तनको सरकार आयो यसले त साँच्चै परिवर्तन गरिदियो। हामीले सोच्नु धरि नपाउने भयो, हामीले सपना देख्नु धरि नपाउने भयो। यस्तो खालके वञ्चनाको विरोधमा सिपिएम पार्टी सधैँ अघि छ, विरोध गर्छ। साथै हामीले हाम्रो ठाउँमा जुन प्रकारले विरोध गर्नुपर्छ हामी त्यो विरोधमा लागि पर्नेछौँ।